में जति पनि युद्ध धर्म धर्मको नाममा युद्ध भएका छन् ती सबैमा प्रचलित शिक्षाको सबैभन्दा ठूलो हात छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा पश्यति दुःख पवित्र। यो श्लोकले आत्मसात गर्न सक्यो भने यो संसारमा कुनै पनि दुःख द्वन्द हिंसा केही पनि रहँदैन। यो संसारमा जति पनि युद्ध छन् ती सबै प्रेममा प्रकट हुन्छन्। डब्ल्युएचओले भनिसक्यो 2030 सम्ममा सबैभन्दा ठुलो समस्या भनेको मानसिक समस्या बन्नेछ। त्यसमा पनि डिप्रेसन अग्रपङ्क्तिमा आउनेछ। तर त्यो समस्याको समाधान यो मेडिकल साइन्सबाट कदापि सम्भव छैन। यसका लागि सबै मानिसहरू पूर्वीय दर्शनमा आउनै पर्ने हुन्छ। जहाँ एक हुन्छ त्यहाँ एकता हुन्छ र जहाँ दुई हुन्छ त्यहाँ द्वन्द्व हुन्छ। एक भएको ठाउँमा कदापि द्वन्द्व हुन सक्दैन। त्यसैले यो शब्द नै परिपूर्ण शब्द हो। यो संसारमा सबै मानिसले कर्म गरिरहेका हुन्छन्। कर्म नगर्ने मानिस सायदै छैनन् होला, कमै छन्। तर त्यो कर्म विहोसपूर्ण कर्म भइरहेको छ। विभिन्न पूर्वीय ग्रन्थहरूमा उल्लेखित पूर्वीय ज्ञानका बारेमा म बोल्दैछु। यस सम्बन्धमा म बोल्नका लागि अनुमति चाहन्छु। पूर्वीय शास्त्रमा लेखिएको छ, शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। शिक्षा विकारे सकलो विकार अर्थात् शिक्षामा विकार उत्पन्न भयो भने कुनै पनि क्षेत्र असल बन्न सक्दैन र धर्म राजनीति हरेक क्षेत्र सामाजिक मूल्य मान्यता सबैले विकारको रूप दिन्छन्, कुनै पनि क्षेत्र असल बन्न सक्दैन। यसै गरी श्लोकले अगाडि भन्छ शिक्षा सुधारे सकलो सुधार। शिक्षालाई सुधारियो भने यो युग यो संसार सबै आफै सुध्रदै जान्छ। धर्म राजनीति सबैले सुदृढ एवं विकसित अनि सभ्य रूप ग्रहण गर्छ। त्यसैले शिक्षालाई सुधार्नु आवश्यक छ। यो संसारमा जति पनि युद्ध धर्मका नाममा युद्ध भएका छन् ती सबैमा प्रचलित शिक्षाको सबैभन्दा ठुलो हात छ। त्यसैले यसमा सुधार ल्याउनु जरुरी छ। र श्लोकले अगाडि भन्छ सा विद्या या विमुक्ति अर्थात् विद्या के हो जसले मानिसलाई मुक्त गर्छ। जस्तो सुकै कठिन परिस्थितिबाट पनि उसले ती पूर्वीय दर्शनमा बताएअनुसार जस्तो सुकै कठिन परिस्थितिमा पनि संयम भए अगाडि बढ्न सिकाउने विधा हो विद्या। तर अहिलेको यो प्रचलित शिक्षालाई शास्त्रमा अविद्या भनिएको छ, यसलाई अज्ञान भनिएको छ, यसलाई कतै पनि ज्ञान भनिएको छैन। र मुक्त गर्ने क्षमता जस्तो सुकै कठिनाइमा पनि संयम भए अगाडि बढ्न सघाउने क्षमता त्यो पूर्वीय दर्शनमा मात्र छ। त्यसैले आजसम्मको हाम्रो सबैभन्दा ठुलो गल्ती भनेको पूर्वीय दर्शनलाई शिक्षामा समावेश गर्न नसक्नु हो, पूर्वीय दर्शनलाई आत्मसात गर्न नसक्नु हो। हामीले पूर्वीय दर्शनलाई आत्मसात गर्नु नै पर्छ। पूर्वीय दर्शन विराट र विशाल छ, यसले हरेक मानिसको स्वतन्त्रता र स्व अनुभूतिको कदर गर्छ। यसभित्र कुनै पनि टुट फुट गुट विभाजन केही पनि छैन। यसभित्र शान्ति र प्रेम छ। यो सफलता र शान्तिसँग अन्तर सम्बन्धित छ। यसले मानव जीवनको खोज मूल्य र अर्थका बारेमा बताउँछ। यसले हाम्रो शरीरलाई रोगबाट मुक्त गर्न सिकाउँछ, मनलाई शुद्ध र आत्मालाई बुद्ध गर्न बनाउन सिकाउँछ। यसै गरी पूर्वीय दर्शन अत्यन्तै विशाल भएकै हुँदा पूर्वीय दर्शनमा कला पनि छ, यहाँ विज्ञान पनि छ, यहाँ सृजनशीलता पनि छ, यहाँ प्रविधि पनि छ, यहाँ शान्ति पनि छ, यहाँ स्वास्थ्य पनि छ। हरेक तवरले सम्पन्न यस अनुपम दर्शन अद्भुत एवं अभूतपूर्व रहेको छ। यो हिजोको जमानामा पनि त्यत्तिकै सान्दर्भिक थियो, भोलिको जमानामा पनि त्यत्तिकै सान्दर्भिक हुनेछ र यो सधैँ सान्दर्भिक भइ नै रहनेछ। यो कहिले पनि भूतपूर्व हुन सक्दैन, यसलाई हामीले पछ्याउने कोसिस गर्नुपर्छ। पूर्वीय दर्शनको सबै ज्ञानलाई यहाँ समेट्न असम्भव भएकै कारण केही ज्ञानलाई समेट्ने प्रयत्न गरौँ। पूर्वीय शास्त्रमा बताइएको छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा पश्यति दुःख पवित्र। यो श्लोकले आत्मसात गर्न सक्यो भने यो संसारमा कुनै पनि दुःख द्वन्द्व हिंसा केही पनि रहँदैनन्। यो संसारमा जति पनि युद्ध छन् ती सबै प्रेममा प्रकट हुन्छन्। यो संसारमा जति पनि अज्ञान छ त्यो सबै ज्ञानमा प्रकट हुन्छ। आजको मानिस स्वार्थी रूपले अगाडि बढिरहेको छ, उसलाई दुनियाँको कुनै मतलब छैन। ऊ आफू सफल हुने नियममा अरूको कुहलो चिताइरहेको छ। तर पूर्वीय दर्शनले यस्तो कुरा कहिले पनि बताएन। पूर्वी दर्शनले नेपाल मात्र होइन विश्वका सबै मानिस खुसी रहन् भन्छ। पूर्वी दर्शनमा बताएअनुसार यो संसारका सबै मानिस खुसी रहन्, यो संसारका कसै मानिसलाई पनि दुःख पीर नपरोस् भनिएको छ। त्यसैले यस भावनाले हामीले अङ्गीकार गर्न सक्नुपर्छ। यसै गरी आजको संसारको अर्को सबैभन्दा ठुलो समस्या भनेको मानसिक समस्या हो। डब्ल्युएचओले भनिसक्यो 2030 सम्ममा सबैभन्दा ठुलो समस्या भनेको मानसिक समस्या बन्नेछ। त्यसमा पनि डिप्रेसन अग्रपङ्क्तिमा आउनेछ। तर त्यो समस्याको समाधान
यो मेडिकल साइन्सबाट कदापि सम्भव छैन। यसका लागि सबै मानिसहरू पूर्वीय दर्शनमा आउनै पर्ने हुन्छ। गीतामा बताइएको छ स्वधर्मे निधनम स्त्रीय परधर्म भयो, अर्थात् अर्काको स्वभाव अनुसार गरिएको काम भन्दा आफ्नै स्वभाव अनुसारको काम निकै नै महत्त्वपूर्ण हुन्छ। आजको मानिस अन्य व्यक्ति जस्तो बन्न खोज्छ। म त्यो मानिस जस्तो सफल बन्न पाएन, शान्त बन्न पाएन, ज्ञानी बन्न पाएन, तर उसले आफूलाई बिर्सिरहेको छ। उसले आफ्नो कलालाई आफ्नो क्षमतालाई पहिचान गर्ने कोसिस गर्दैन। उसको त्यो कलालाई पहिचान गरी त्यसलाई विकास गराउनमा पूर्वीय दर्शन सधैँ तत्पर रहन्छ। र यसै गरी मानिसले आफूले आफूले कदापि स्वीकार गर्न सिकिरहेको हुँदैन। ऊ अन्य व्यक्ति जस्तो बन्न खोज्छ सधैँ। त्यस हुनाले यो सारा दुःख आइरहेको छ। म रोगी छु, ठिक छ, एकपटक आफूले आफूलाई यहीँ स्वीकार गरौँ त सारा दुःख द्वन्द यहीँ समाप्त हुन्छ। म रोगी भए पनि ठिक छु, म गरिब छु ठिक छु, मलाई ऋण छ ठिक छ, त्यसपछि सारा दुःख द्वन्द यहीँ समाप्त हुनेछ। यसै गरी पूर्वीय दर्शन विराट भएको हुनाले पूर्वीय दर्शनको सबै ज्ञान समेट्न यहाँ असम्भव छ। यसै गरी यहाँ योगको विशिष्ट व्याख्या हामीले पाउन सक्छौँ। योग शब्द युज धातुबाट बनेको, जसको अर्थ हुन्छ जोड्नु वा एकीकृत गर्नु। यसको अर्थ नै भरिपूर्ण छ, यसको अर्थ नै जोड्नु छ। जहाँ एक हुन्छ त्यहाँ एकता हुन्छ, र जहाँ दुई हुन्छ त्यहाँ द्वन्द्व हुन्छ। एक भएको ठाउँमा कदापि द्वन्द्व हुन सक्दैन। त्यसैले योग शब्द नै भरिपूर्ण शब्द हो। पतञ्जलिको योगशास्त्रमा बताइएअनुसार योग चित्त वृत्ति निरोध, अर्थात् चित्त वृत्तिबाट बाहिर आउनु नै योग हो। काम क्रोध लोभ मोह ईर्ष्या अहङ्कार देश यी सबैबाट मुक्त भई सही आफ्नो रूप धारण गर्नु त्यो नै योग हो। यसै गरी गुरु गोरक्षनाथ भन्नुहुन्छ, नास्ति माया समम पापम नास्ति योगान परम बलम, अर्थात् यो संसारको सबैभन्दा ठुलो समस्या भनेको, सबैभन्दा ठुलो पाप भनेको माया मोह हो। र त्यो माया मोह काट्न सक्ने तागत योगमा भए अरू मैले केहीमा पनि देख्दिनँ। योगमा अद्भुत क्षमता रहेको छ। योग पनि विभिन्न खाले योग हामीले पूर्वी दर्शनमा पाउन सक्छौँ। राजयोग, ज्ञानयोग, सबै योगासन, यहाँ हठयोग, विभिन्न योगहरू छन्। यी सबै योग मानसिक समस्यालाई हटाउनका लागि र मुक्त बन्दका लागि, सिद्धि प्राप्त गर्नका लागि, शान्ति प्राप्त गर्नका लागि, आनन्दका लागि अद्भुत मानिन्छ। के योगहरूलाई यहाँ समेटौँ। कर्मयोग, कर्मयोग भनेको कार्मिक कौशलता हो र चेतना जागृतिको अभ्यास हो। यो संसारमा सबै मानिसले कर्म गरिरहेका हुन्छन्। कर्म नगर्ने मानिस सायदै छैनन् होला, कमै छन्। तर त्यो कर्म विहोसपूर्ण कर्म भइरहेको छ। कर्मप्रति होस र जागृति आउन सकेको छैन। यही कुरा पूर्वीय दर्शनमा सिकाइन्छ। जब कर्मप्रति होस र जागृति आउँदैन त्यो कर्म सांसारिक बन्छ, र त्यो सांसारिक कर्मले सधैँ दुःख निम्ति आउँछ, क्रोध निम्ति आउँछ। र त्यो सांसारिक कर्मबाट मुक्त भई पवित्र कर्ममा प्रवेश गर्नका लागि हामीलाई कर्मप्रति होस र जागृति आउनु जरुरी छ। र यसै गरी मूलाधार चक्र र मनशक्तिको साक्षीपूर्ण अभ्यासको कर्मयोग। यहाँ प्रश्न उठ्छ, कर्म कसरी योग बन्छ? यसको उत्तर हो, काम गरिरहेको र काम गर्नेवाला यी जुन दुई स्थिति छ, जब यो एक बन्छ त्यहाँ योगको निर्माण हुन्छ। गीतामा बताइएको छ, कर्म एन्डे वा धिक्कार स्थिति मा फलेसु कदाचन मा कर्म फल इतिर्गुरमा त्यस अनुभोष त्यो कर्म, अर्थात् तिमी भविष्यको बारेमा नसोच, तिमी आफ्नो कर्ममा डुब। मानिसमा आशंका आउन सक्छ, मैले कर्म गर्नसम्म गर्ने अनि अन्तिममा ज्ञान प्राप्त भएन भने। यी खालका विविध आशंका नै सबैभन्दा ठुलो बाधा हो सफलताका लागि। तिमीलाई फल सम्बन्धी सोच्ने अधिकार छैन, आफ्नो कर्ममा डुब्ने अधिकार छ भने भगवान कृष्णले भन्नुहुन्छ। यसै गरी यहाँ ज्ञानयोगका कुरा छ। पतञ्जलिको योगशास्त्रमा बताइएअनुसार ज्ञानयोगका लागि एम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिको पालना गर्नुपर्छ। यसै गरी अन्य विविध कुराहरू छन्, यसलाई फलो गर्दै गएमा हामी यहाँ पुग्न सक्छौँ। यसै गरी हठयोग, यो विशेष योग रहेको छ, यसको जन्मदाता गुरु गोरखनाथलाई नै मानिन्छ। हठयोग भनेको श्वास प्रश्वास प्रक्रियाद्वारा शरीर र मनको रक्षा गर्ने अनुशासनबद्ध प्रणाली। यहाँ ह र ठको मतलब फरक फरक हुन्छ। हको अर्थ सूर्य स्वर र ठको अर्थ चन्द्र स्वर। दाहिने नाकबाट सूर्य स्वर चलिरहेको हुन्छ भने देब्रे नाकबाट चन्द्र स्वर चलिरहेको हुन्छ।
दाहिने नाकबाट बढी श्वास आयो भने त्यो राजकीय योगको त्यहाँ निर्माण हुन्छ र मानिस असल बन्दै जान्छ। र यसै गरी देब्रे नाकबाट बढी श्वास दिनमा 16 घन्टाभन्दा बढी श्वास आउने जाने भएमा त्यो त्यस खालका मानिसहरू पीडित दुखी भइ नै रहन्छन्। उनीहरूमा जोस जाँगरको कमी हुन्छ। त्यसैले चन्द्रभेदी प्राणायामको गुरु गोरखनाथले आविष्कार गर्नुभयो र यहाँ विभिन्न अन्य प्राणायामको कुराहरू छन्, ती सबैलाई हामीले पछ्याउनु जरुरी छ। यसै गरी यहाँ अर्को एउटा हिन्दू दर्शन बडा अद्भुत दर्शन छ, त्यो दर्शन हो स्वस्तिक दर्शन। हामीले स्वस्तिक चिन्हलाई देखेकै छौँ। स्वस्तिक शब्द दुई शब्दबाट निर्माण भएको छ, सु प्लस अस्ति। सुको अर्थ हुन्छ राम्रो र अस्ति चारैतर्फ, चारैतर्फ राम्रो होस् भन्ने यहाँ अर्थ लागेको छ। र स्वस्तिक चिन्हमा चारवटा थुप्ला छन् र चारवटा थुप्लाको अर्थ हुन्छ धर्म, अर्थ काम र मोक्ष। धर्मको अर्थ हुन्छ धर्म मान बन्नका लागि आफ्नो जीवन र मरणलाई अर्थपूर्ण बनाउनका लागि एकमात्र सहारा हो। जीवन मरणको वेगको प्रभावमा बगिरहेको मनुष्यका लागि धर्म मात्र एक सहारा बन्न सक्छ। यसै गरी अर्थ आफ्नो लागि कमाइने प्रशस्त धन दौलत सम्पत्ति काम हरेक कुराको निर्लिप्त भोग उपयोग, त्यसै गरी मोक्ष। मोक्षलाई रितम्बरा तत्र प्रज्ञा भनिन्छ। यो दर्शनलाई पछ्याउँदै गएमा हाम्रो जीवन मरण सबै अर्थपूर्ण हुनेछ र यसलाई हामीले शिक्षामा समावेश गर्नु नै पर्छ। आइन्स्टाइन जस्ता परम भौतिकवादी मानिसले पनि किताब पढ्ने गर्थे। यसै गरी नरेन्द्रनाथ दत्त जस्ता मानिस जो पहिला नास्तिक एवं कट्टर तार्किक थिए, त्यस्ता मानिसले अध्यात्ममा एवं पूर्वीय दर्शनमा आई स्वामी विवेकानन्द बन्न सफल भए। हामी पनि बन्न सफल हुन्छौँ यदि हामीले यसलाई पछ्याउँदै गयौँ भने। यसलाई पछ्याउँ र भरपूर लाभ उठाउँ। धन्यवाद।